बीमा अति सुंदर छ, पवित्र छ, सुंदर मात्र हैन पवित्र छ र सुनमा सुगन्ध छ भनेर पनि भन्छु मैले। यो क्षेत्रमा लाग्यो भने तपाईको परफर्मेन्स डेभलप हुन्छ, रिलेशनशिप वृद्धि हुन्छ, फाइनान्शियल कुराहरु पनि मेन्टेन हुन्छ है। र तपाईले गरिरहेको नोकरी जागिरी पेसा व्यवसाय जहाँ जे गर्नु भएको छ त्यो चीजलाई नछोडेरै यो पेसालाई यो व्यवसायलाई सुरक्षाको दृष्टिकोण भनेको बिमाको सबैभन्दा महत्त्वपूर्ण हो। बिमा फाइदाका लागि नभइकन पनि सुरक्षाका लागि गरिने भनेर भन्छ हो। त्यसको लागि चाहिँ के गर्छ भनेर राखेको छ भने दुर्घटनाबाट हुने सुरक्षा, मान्छे दुर्घटना भयो भने जीवन बिमाले सुरक्षा प्रदान गरेको हुन्छ। त्यस्तो दुर्घटनाबाट पनि दुईवटा केस हुनसक्छ। एउटा केस के हुनसक्छ, दुर्घटना भयो भने दुर्घटना भएको व्यक्ति नरहन सक्छ हो। यदि इनकेस जस्तो 10 लाखको बिमा गरेको सपोज एकजना मान्छे छ, 15 वर्ष समयावधि राखेर उसले चाहिँ 10 लाखको बिमा गर्यो र दुर्घटनाको कारणबाट उसको भवितव्य पर्यो, परिवारलाई त गहिरो चोट पर्यो हो, त्यो बेलामा जतिको बिमा गरेको छ त्यसैको डबल सुविधा भनेको 10 लाखको बिमा गरेको मान्छेले चाहिँ 20 लाख पायो, उसको परिवारले 20 लाख पायो। 10 लाखको बिमा गर्दै गर्दाखेरि त उसले चाहिँ त कति तिरेको हुन्छ, 60-65 हजार तिरेको हुन्छ। त्यो 60-65 हजार भनेको त दिनको कति हो, 150 रुपियाँ हो। 150 रुपियाँ आजको दिनको छुट्याउने मान्छेले चाहिँ त भोलि दुर्घटना पर्दाखेरि परिवारले कति पाउँदो रहेछ, 20 लाख वा 20 लाखभन्दा बढी रकम पाउँछ। त त्यो कुराहरू चाहिँ सुरक्षाको दृष्टिकोणभित्र राखेको छ। त्यस पछाडि दोस्रो भयो, परिवारले झेलिन सक्नुहुन्छ। तपाईँ हाम्रै टोल छिमेकमा छन् होला कति परिवारमा भर्खरको यो उमेरमा अथवा अल्पायुमा ज्यान गुमाएर अथवा अङ्गभङ्ग भएर घर गरिरहेको काम गर्न नसकेर घरमा बसेको स्थिति छ। आज पनि टोल पसलतिर देख्न सकिन्छ, मान्छे रोग लायो, क्यान्सर लायो, होइन ठुल्ठुला रोगहरू लायो भनेर चाहिँ 10-5 रुपियाँ उठाउँदै आएर चाहिँ उपचार गर्नको लागि हो भनेर आएका उदाहरणहरू तपाईँ हाम्रै वरिपरि देखिन्छ हो। तिनीहरूलाई चाहिँ त्यो घटना घट्नुभन्दा पहिले चाहिँ यस्ता बिमाका पहुँचका कुराहरू हामीले सुनाइदिन सकेको भए चाहिँ आज त्यो दिन आउँथ्यो, आउँथेन नि त। त्यो दिन आज त्यो मान्छेलाई आयो भने त भोलि हाम्रै छिमेकी हाम्रै परिवारमा हामीले देखेका मान्छेलाई चाहिँ पर्न सक्छ हो। त्यो हिसाबले चाहिँ एउटा आश्रितको भलाइको लागि पनि जीवन बिमाले महत्त्व राखेको हुन्छ भन्ने कुरा चाहिँ यसमा राखेको छ। त्यसपछि आयकरमा छुट, नेपाल सरकारले पनि अहिले पछिल्लो समय बिमाको पहुँच सबै मान्छेलाई पुर्याउनै पर्छ। बिमा भनेको मान्छेलाई नभई नहुने चिज हो, मान्छेको सुखको साथी जो पनि हुनसक्छ, वास्तविक साथी भनेको दुःखको साथी हो। जब मान्छेले चाहिँ आफ्नो दुःखमा कसैले सपोर्ट दियो भने त्यसलाई कसैले बिर्सिन्छ, बिर्सिन्न नि त। तपाईँ हामीलाई पनि सामान्य केही अब सुख पर्दा र दुःख पर्दाको कम्पेयर गर्दाखेरि दुःख पर्दाखेरि आउने साथीलाई चाहिँ छुट्टै नजिकको साथी ठानिन्छ नि त। त्यस्तै जीवन बिमा भनेको पनि सुखको साथी पनि हो, सुखको भन्दा पनि दुःखको बढी साथी हो। जब जति बेला दुःख पर्छ नि त्यति बेला चाहिँ एउटा भगवान्को स्वरूप लिएर चाहिँ बिमा उपस्थित भएको हुन्छ हो। त्यो हिसाबले चाहिँ नेपाल सरकारले पनि 40,000 रकम चाहिँ आयकरमा छुट ल्याएको छ। कोही पनि मान्छेले चाहिँ वर्षमा चाहिँ भनौँ न जति कमाउँछ नि त्यो कमाएको चाहिँ सरकारले कर तिर्नुपर्ने हुन्छ, त्यो कर तिर्ने बेलामा 40,000 बराबरको रकमको कर तिर्न पर्दैन, कर छुट गराइदिएको छ। तपाईँले बिमा गराउने मान्छेहरू कोही सरकारी जागिरी अन्य कुनै संस्थामा जागिर हुनुहुन्छ, उहाँहरूले चाहिँ यो कुराहरू थाहा नगर बिमा गरिरहनु भएको छैन। त्यसपछि छ अनावश्यक खर्च कटौती। मान्छेलाई आम्दानीको स्रोत बढाउने एउटा पोइन्ट हो, आम्दानीको स्रोत बढाए पछाडि चाहिँ बिमा गर्न सकिन्छ त्यो अवश्य छ। आम्दानीको स्रोत बढाउने आधारै छैन, तपाईँको मानव 20,000 महिनाको आम्दानी छ, तपाईँले चाहेर पनि त्यो 20,000 भन्दा माथिको आम्दानी गर्न सक्नु भएन। तपाईँलाई बिमा गर्न मन छ तर आम्दानी छैन, 20,000 छ त्यही पारिवारिक यताउताले गर्दाखेरि त्यो 20,000 त्यहीँ खर्च हुन्छ भने तपाईँले बिहानबाट बेलुकासम्म गर्ने खर्चका रकमहरू घटाउनुहोस्। दुईजना साथी छन्, एकजना मान्छेले दुवैजनाले 10-10 हजार कमाउँछ, एकजनाले बिहान उठ्ने बित्तिकै 50 रुपियाँको चिया खाना एउटा पसलमा जान्छ, अर्को मान्छे त्यही चिया खानको लागि 30 रुपियाँको चिया पाउने ठाउँमा जान्छ। आखिर खाएको चिया नै हो सेटिस्फाई बराबरै हो, 30 रुपियाँ बच्यो हो। 11 बजी खाना खान जान्छ, एउटा थकाली खानामा 550 खान जान्छ, अर्को चाहिँ तपाईँको नर्मल खाना छ 250 रुपियाँ खान जान्छ, कति बच्यो, त्यहाँ पनि 300 बच्यो। खर्च उयो खाना खाने नै हो,
दिउँसो खाजाको रकम भयो, बेलुकाको खानाको रकम भयो, त्यो मान्छेले दैनिक आफ्नो जीवन निर्वाहमा गरिरहेका खर्चको खर्च नगर्ने भनेको होइन, बिहान खाना छोडेर चाहिँ बिमा गर्नुहोस् भनेर भन्ने खोजेको होइन, खाना पनि खानियो, चिया पनि खानियो, साथीभाइसँग घुम्न पनि जानियो, तर नगरी नहुने खर्च गर्नै पर्यो, तर कम्प्रोमाइज गर्न मिल्ने ठाउँमा कम्प्रोमाइज गरेर पनि ठुलो भोलुमको इन्सुरेन्स गर्न सकिन्छ त भन्नु त सबै मान्छेले चाहिँ बिहानदेखि बेलुकासम्म दिनको लगभग 1000 रुपियाँ खर्च रेगुलर गर्छ भने उसले आम्दानी बढाउन सक्छ 1500 भने ठिक छ, त 500 बिमा गरोस्, उसले 1000 खर्च गरिरहोस्, तर उसको 1000 बाट 1500 आम्दानीको स्रोत बढाउने आधार छैन भने ती 1000 बाट उसले 500 खर्च गरोस्, मान्छे त बचत गर्न सक्यो नि त। यसरी चाहिँ आर्थिक महत्त्व बुझे बोकेको हुन्छ जीवन बिमाले हो भने तपाईँको दिमागमा के आउँछ, ओहो म त पछाडि परेछु नि त, 1 करोडको बिमा मैले चाहिँ जम्मा 5 लाखको बिमा, एउटा सामाजिक हिसाबले चाहिँ ठुलो बिमा गर्नेको लागि चाहिँ अलिकति प्रख्यात मान्छे रहेछ भन्ने खालको बुझिन्छ नि त, ठुलो क्यापेसिटी भएको रहेछ, बिमाको पहुँच पहिले बुझिसकेको रहेछ उसले, चाहिँ त उसको जिन्दगीमा 1 करोडको क्षति चाहिँ कम्पनीले लिएको छ, उसको परिवारलाई चाहिँ त उसले कमाउनै सकेन, भोलि त्यसको जिन्दगीमा त्यस्तो हालका अप्ठ्यारो पऱ्यो भने पनि जीवन बिमा कम्पनीले त उसको परिवारलाई त करोड बराबरको सुविधा दिन्छ भन्ने खालको एउटा सामाजिक प्रतिष्ठाको वृद्धि हुन्छ नि त। हो त्यो कुराहरू चाहिँ सामाजिक महत्त्वमा राखेको छ। अर्को चाहिँ राष्ट्र निर्माणमा योगदान कसरी होला, बिमा गर्ने मान्छेले राष्ट्र निर्माणमा योगदान कसरी गरेको हुन्छ, राष्ट्र निर्माणमा योगदान भनेको हामी सबैले राष्ट्र निर्माणमा योगदान गरेका छौँ नि, किनभने हामीले कमाएको पैसा के तिरिन्छ, हो सरकारलाई कर तिरिएको हुन्छ, यही कुरा हो। हामीले पनि बिमा गरेको मान्छेले पनि भोलि उसले चाहिँ लगानी गरेको पैसाले बोनस कमाउँछ, त्यो बोनसको रकमबाट निश्चित रकम चाहिँ सरकारलाई कर तिरेको हुन्छ, हो त्यो कुरालाई चाहिँ राष्ट्र निर्माणमा योगदान भनेर राखेको छ। त्यस पछाडि सामाजिक अभिभावकत्वको भूमिका, एउटा सामाजिक अभिभावक भनेर कसलाई भनिन्छ, जसले समाजमा अप्ठ्यारा पर्यो भने त्यो अप्ठ्यारोलाई समाधान जसले गर्छ नि त्यसलाई अभिभावक भनियो नि त, घरको अभिभावकको भन्दा बाबा भन्न किन आउँछ, घर मम्मीले दुःख पऱ्यो भने बाबाले, छोरालाई दुःख पऱ्यो भने बाबाले, सबैले सबैको दुःखमा बाबाले सपोर्ट गर्ने भएर त घरको अभिभावक भनेको बाबा भएको हो त नि। सामाजिक अभिभावक भनेको को, समाजमा जसलाई दुःख पर्छ त्यो दुःख पर्नेको सोलुसन दिने मान्छेलाई नै सामाजिक अभिभावक भनियो, हो बिमा भनेकै समाजमा जसले बिमा गरेको छ उसलाई दुःख परेको बेलामा के गर्छ, सुविधा दिन्छ, त्यही भएर बिमालाई सामाजिक अभिभावक भनेर भन्यो राखेको छ, त्यो अभिभावकत्वको भूमिका जीवन बिमाले लिएको हुन्छ भनेर लिएको छ। त्यस पछाडि अर्को छ सामाजिक सुरक्षाको प्रत्याभूति, भइनी आयो जीवन बिमा भए पछाडि चाहिँ त सुरक्षाका कुराहरू, चाहे रोग आउँदा होस्, चाहे दुर्घटना हुँदा होस्, चाहे अङ्गभङ्ग हुँदा होस्, मान्छेको दुःखको बेलामा सामाजिक सुरक्षा प्रदान गर्दछ, यी कुराहरू चाहिँ यो सामाजिक सुरक्षाको प्रत्याभूतिमा राखेको छ भने रोजगारीका अवसरहरू सिर्जना अवश्य हो। जब समाजमा धेरै मान्छेले बिमा गर्नुहुन्छ, बिमाको पहुँच पुग्छ, त्यहीँका मान्छेले रोजगार पाउने हुन्, बिमा कम्पनी आयो मैले जागिर पाएँ, आमदानीको स्रोत त बढ्यो त, मिहिनेत गरियो भने भोलि लाखौँ कमाउने अवसर छ त्यहाँ त होइन, त्यो भइसके पछाडि यो सामाजिक हिसाबले जीवन बिमाले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अर्को छ सुरक्षाको प्रत्याभूतिको महत्त्व, सुरक्षाको प्रत्याभूति आज पनि समाजले चाहिँ आर्थिक महत्त्वलाई चाहिँ हेरेर जीवन बिमा गर्ने गरेको पाइन्छ, बचत गर्दाखेरि चाहिँ कति रिटर्न आउँछ, भोलि के फाइदा हुन्छ, त्यो हुन्छ नि सुरक्षातिर भन्दा पनि आर्थिक हिसाबलाई हेरेर चाहिँ मान्छे बिमा हामीले एप्रोच गर्दै गर्दाखेरि बिमा सुरक्षाको हिसाबले नहेरिकन आर्थिक हिसाबले चाहिँ के फाइदा हुन्छ भन्ने क्वेसन गरेको हामीहरू अनुभवमा छ, सत्त भएर बस्न सक्छ, म यहाँ काम गरिरहेको छु, अफिस आउँछु, कमाइरहेको छु, परिवार सबै खुसी छ, भोलि म यही काम गर्न सकिनँ, दुर्घटना भयो, मोटरसाइकल हिँडिराखिन्छ, त्यस्तो भवितव्य कथम कदा चाहिँ भइहाल्यो भने चाहिँ त हेर्नु बाहेक अर्थ केही विकल्प छ, हो त्यो बेलामा प्रत्येक महिना उपभोग खर्च भनेर कम्पनीले दिएको हुन्छ, जतिको बिमा गरेको छ त्यसको 120 भागको 1 लाख
जति को बीमा गरेको छ त्यसको 120 लाखको एक भाग प्रत्येक महीना उपभोग खर्च दिन्छ भने कोही मान्छेले बीमा गराउन पर्यो म कतिको बीमा गराउँ भन्दाखेरि चाहिँ हामीले यसैलाई आधार मान्न पर्छ मैले मासिक जति कमाउँछु नि र मेरो घर चलेको छ भने भोलि म कमाउन सकिनँ भने पनि मेरो घरको खर्च टर्न पर्यो नि त त्यो बिमा गर्दा बिमाको औचित्य पुष्टि भनिन्छ के मान्छेको लाइफ स्टाइलसँग कम्पेयर गरेर जीवन बिमा बिक्री गर्न सकियो भने त्यो अर्थपूर्ण बिमाको सेवा हो कि रुग्न नि जस्तो कोही मान्छेको परिवार चलाउन मासिक 20,000 रुपियाँ खर्च चाहिन्छ उसले जागिर गरे कमाउँछ 20,000 पो परिवार चले भोलि उसले चाहिँ के अरे जागिर गर्न सकेन भने चाहिँ त उसको 20,000 प्रत्येक महिनाको खर्च त भइ नै रहन्छ बुझ्नु भयो नि त्यो भइराख्ने खर्चलाई उसले कमाउन सकेन भने पनि त्यो रेगुलर आउने आइरहोस् भनेर बिमासँग जोडेर गर्न सकियो भने चाहिँ त जस्तो 20,000 महिनाको खर्च छ भने उसले 20,00,000 बिमा गर्यो भने चाहिँ त भोलि उसको जीवनमा त्यस्तो खालको भवितव्य परिहाल्यो भने पनि महिनाको 20,000 त बिमा कम्पनीले दिँदो रहेछ त र अर्को छ बिमा गर्यो कमाइयो थियो तिरियो थियो त्यही अङ्गभङ्ग भयो वर्षको 1,00,000 रुपियाँ तिर्न पनि गाह्रो भयो 60,000 प्रिमियम आयो भने 60,000 तिर्न नि गाह्रो भयो भने चाहिँ त्यो बिमा कम्पनीले के गर्छ भने बिमा शुल्क छुट सुविधा पनि प्रदान गरेको हुन्छ क्या जस्तो दुर्घटनाबाट मैले 3 सुविधा भने आफू नरहे डबल अङ्गभङ्ग भएर बस्यो भने प्रत्येक महिना भत्ता पनि पाइयो आफूले तिर्नपर्ने वार्षिक बिमा शुल्क पनि कम्पनी आफूले पेमेन्ट गरिदियो अथवा आफूले छुट पाइयो भनौँ न बुझ्नुभयो दुर्घटनाबाट यहाँभन्दा अर्थ के हुन्छ मान्छे दुर्घटनामा पऱ्यो भने त कि रहन्न कि चाहिँ अङ्गभङ्ग भएर बस्छ यी दुइटै चिजमा के गर्छ बिमा कम्पनीले सुविधा दिन्छ त्यस पछाडि अर्को छ रोगको सुविधा रोगहरू लाग्यो भने उपचार खर्च दिने सुविधा मान्छेको जिन्दगीमा कि रोग लाग्छ कि दुर्घटना परिन्छ त्यहाँभन्दा बाहेक अर्छ मान्छेको जीवनमा के हुन्छ दुर्घटना पर्दाको दुइटै केसलाई पनि एक्सेप्ट गर्यो हो रोग लाग्यो भने पनि प्रभु लाइफ इन्सुरेन्सले 10,00,000 चाहे उपचार गर्दा 5,00,000 3,00,000 किन नलाओस् यदि 10,00,000 बिमा गरेको छ भने 10,00,000 बराबर चाहिँ उपचार खर्च भनेर दिन्छ त्यस पछाडि अर्को छ बालबालिकाको शिक्षा दीक्षाको ग्यारेन्टी जस्तो कोही मान्छेले बच्चा सामान्य एउटा श्रमिक भनौँ न महिना दिनको 1,000 रुपियाँ पारिश्रमिक लिएर काम गर्ने एउटा श्रमिकले चाहिँ उसको बच्चालाई चाहिँ डक्टर पढाउने एउटा इच्छा राख्यो सुन्नुहोस् है डक्टर पढाउने इच्छा राख्दै गर्दाखेरि उसलाई थाहा छ कि डक्टर पढाउँदा 40,00,000 रुपियाँ पैसा लाग्छ भन्ने पनि थाहा छ त्यो 40,00,000 रुपियाँ पैसा एकैचोटि आमदानी गरेर उसले बच्चालाई पढाउन सक्ने उसले आफूले कल्पनै गरेको हुँदैन तर आज बच्चा जन्मिएर उसले कल्पना गर्दा बच्चा 2 वर्षको किन नहोस् 2-3 वर्षको होला त्यो 3 वर्षको हुने बेलामा जीवन बिमा लिन सक्यो सपोज 3 वर्षको बच्चाले चाहिँ अहिले नर्मल्ली 20 वर्षको समय अवधिमा डक्टर पढ्न जाने बच्चा रहेछ भने पनि उसले 17 वर्ष समय अवधि राखेर बच्चाको बिमा गराइदियो त्यो श्रमिकले चाहिँ प्रत्येक दिन 1,000 रुपियाँ चाहिँ त कमाइराख्न सक्छ नि त त्यही प्रत्येक दिन कमाएको 1,000 रुपियाँबाट दिनको 100-150 रुपियाँ छुट्याएर जीवन बिमामा लगानी गर्यो भने उसले कमाउन सकेछ ऊ 20 वर्ष त्यो आफ्नो श्रम गरिराख्न सक्यो भने आफैले बचत गरेको पैसा 20,00,000 हुन्छ 20,00,000 बराबर कम्पनीले बोनस दिएको हुन्छ समय सकिए पछाडि 40,00,000 आउँछ उसले चाहिँ आफ्नो बच्चालाई डक्टर पढाउन सक्यो इनकेस उसले कमाउन सकेन श्रमिक गर्ने मान्छे हो सुनिन्छ न्युजमा चरितलाबाट खस्यो अरे केले लायो अरे केले लायो अरे भनेर सुनिराखियो समाचारमा सुनिराखिएको हुन्छ त्यो सुनिराख्दाखेरि पनि मान्छेलाई त झर्सेङ्गा हुन्छ नि त हो त्यस्तो अप्ठ्यारो पऱ्यो भने त बिमा कम्पनीले भुक्तानी दिन्छ वर्षको 1,00,000 रुपियाँ पनि तिर्न परेन प्रत्येक महिना चाहिँ उसले श्रम गरेर ल्याएको पैसाले चाहिँ बच्चालाई के अरे स्कुल पठाउँथ्यो भने उसको प्यारेन्ट्स त्यसरी डिसेबल भयो भने पनि बच्चाले चाहिँ प्रत्येक महिना भत्ता पाउँछ त्यो प्रत्येक महिना कम्पनीले दिएको भत्ताले उसले आफ्नो शिक्षा दीक्षालाई पुरा गर्न सक्यो र समय सकिए पछाडि पनि उसले 20,00,000 बिमा गरेको 20,00,000 र 20,00,000 बोनस गर्छ 40,00,000 आउँछ 3 वर्ष आफू 3 वर्षको हुँदाखेरि आफ्नो बाबाले आफ्नो शिक्षाको लागि चाहिँ डक्टर बनाउँछु छोरो भनेर भन्दै गर्दा बच्चा 5 वर्षको नहुँदै उसको बाबा एक्सपायरै भन्छ भने पनि उसको बाबाले बच्चा 3 वर्षमा हुँदाखेरि लिएको त्यो कल्पना चाहिँ त पैसाको कारणले रोकिन्न नि त होला उसले पढ्न नसक्नु ती अरू विविध कारण छन् आर्थिक
पाटोले चाहिँ त्यो काम चाहिँ रोकिदैन नि. त्यही भएर जीवन बिमा भनेको एउटा बालबच्चाको शिक्षा दीक्षाको ग्यारेन्टी हो भनेर पनि भनेको छ. आजभन्दा 15-20 वर्ष पछाडि चाहिँ तपाईँले चाहिँ एकैचोटि त्यत्रो खर्च गर्न सक्नुहुन्न. सामान्य जीवन बिमा लिनु, वर्षको 50-60 हजार तिर्नुहोस्, 1 लाख तिर्नुहोस् त त्यति बेला भनिदिएको भए त उसले गर्थ्यो नि. त्यही भएर हामीले चाहिँ एउटा सामाजिक हिसाबले के हुन्छ भन्दाखेरि हामी यो क्षेत्रमा आइसके पछाडि चाहिँ हामीले जानेका कुरा यो बिमाको पहुँच मान्छेले लियोस् नलियोस् उसलाई चाहिँ अप्सन हो. तर पनि हामीले जानेको कुरो चाहिँ त उसलाई भनियो भने चाहिँ त उसले त गर्छन् नगर्ला बुझेर नगर्ला त आफ्नो ठाउँमा छ. तर बुझाउने चाहिँ त हाम्रो कर्तव्य हो नि. हामी यत्रा कुराहरू हामीले सामाजिक महत्त्व आर्थिक महत्त्व सुरक्षाको कर्तव्यको महत्त्व हामीलाई थाहा हुँदाहुँदै पनि भोलि हाम्रै जोडिएको घरमा त्यस्तो खालको घटना घट्यो र हामीले त्यो देख्दा देख्दै आफूलाई थाहा हुँदाहुँदै पनि उसले बिमाको पहुँच पुगेन भने चाहिँ त हामीलाई पनि गिल्टी फिल हुन्छ नि त. मलाई त थाहा थियो भन्न त भनेको थिएँ अलिकति कर गर्नुपर्ने रहेछ भनेर तपाईँ हामीलाई नै आउँछ. त्यो भएर यो जीवन बिमा भन्ने चिज कस्तो हो भन्नुहुन्छ भने जति बेला मान्छेलाई आवश्यक पर्छ त्यति बेला उसले चाहेर पनि किन्न पाउँदैन. आज तपाईँले 50 लाखको बिमा गर्छु भनेर भन्न आउनुभयो भने म बिमा गराइदिन्छु. तर भोलि तपाईँ क्यान्सर लाग्यो भन्ने शब्द मैले सुने भने सर म बरु डबल पैसा तिर्छु मेरो बिमा गरिदिनुहोस् भनेर भन्नुभयो भने हामीले बिमा गरिन्छ गरिँदैन. त्यही भएर बिमा भन्ने चिज यस्तो हो कि जब मान्छेलाई आवश्यक पर्छ त्यति बेला उसले चाहेर पनि बिमा गर्न पाउँदैन. जति बेला मान्छेले बिमा गर्न पाउँछ त्यति बेला ऊ चाहेर पनि बिमा गर्न चाहन्न. फेरि त्यस्तो हुन्छ. त्यही भएर यो बिमा भन्छन् भनिन्छ नि हामीलाई भर्खरै आवश्यक परेछ भोक लाग्यो भने पनि त्यो रेस्टुरेन्टमा जाने कि त्यो रेस्टुरेन्टमा जाने कन्फ्युज हुन्छ नि त. पेटमा भोक लागिरहेछ खाजा नखाइ भयो होइन भने चाहिँ त मान्छेले सोध्छ भने बिमा भन्ने चिज त के हो भविष्यमा के हुन्छ कि भनेर आज पूर्व सावधानी अपनाएर गर्ने चिज हो नि. र मान्छेलाई त्यो सुखको अनुभूति चाहिँ छिटो लिन चाहन्छ मान्छेले. हो भोलि म कमाउँला गाडी किनाउँला यस्तो घर बनाउँला भन्ने मैले चाहिँ छिटो सम्झिन्छु. हो भोलि चाहिँ म गरिरहेको काम गर्न सक्दिनँ कि दुर्घटना पर्छु कि मेरो परिवारले चाहिँ मैले अहिले जिइरहेको लाइफस्टाइल चाहिँ जिन पाउँदैन कि भन्ने चाहिँ कसरी सम्झिन्छ सम्झिँदैन.